केही दिन भित्र केही दिन बिचमा नेपाली कङ्ग्रेस संलग्न भएको सरकारले केही गम्भीर महत्त्वपूर्ण दीर्घकालीन महत्त्वको र जनचासोको विषयहरू निर्णय गर्यो। एउटा निर्णय आम माफीको विषय हो, जसको बारेमा साथीले चर्चा गर्नुभयो। एउटा निर्णय नागरिकताको विषय हो। एउटा निर्णय प्रदेश सरकारमा काङ्ग्रेसको सहभागिताको लागि भएको मन्त्रालय पनि तोडफोड गर्ने विषयका सन्दर्भमा, एउटा निर्णय सरकारले गर्यो भर्खर सांसद विकास कोषका सन्दर्भमा, यी यस्ता कैयन विषयहरू छन् जुन विषयहरू मैले लङ लिस्ट भन्न सक्छु। यी सबै विषयहरूका सन्दर्भमा यी सबै विषय मैले भनेका तमाम सबै विषयहरू नेपाली कङ्ग्रेसको पार्टी सभापतिले मुख्य नेतृत्वले एक्लै गर्नुभएको